यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, इन्लाइटमेन्ट बोर्डिङ स्कुल, फुल ब्राइट कन्सल्टेन्सी। नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनद्वारा निर्मित कार्यक्रम सहयात्रामा स्वागत छ। सहयात्राको सुरुमा संसारलाई हेर्ने अत्यन्तै संवेदनशील अङ्ग आँखाको बारेमा केन्द्रित रहे नेपाल आँखा अस्पतालका प्रमुख कार्यकारी अधिकृत दमन बहादुर खलेसँग चन्दा घिमिरेले गर्नुभएको यो संवाद राख्दैछौँ। दर्शकवृन्द नमस्कार। सहयात्रा संवादमा यहाँलाई स्वागत छ। आजको बसाइमा हामी नेपाल आँखा अस्पतालका प्रमुख कार्यकारी अधिकृत दमन बहादुर घलेसँग विचार विमर्शमा जुटेका छौँ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा। धन्यवाद। तपाईँ नेपाली सेनामा अधिकृत तहबाट आफ्नो करियर सुरु गर्नुभयो। लगभग सैँतिस वर्ष नेपाली सेनामा व्यतीत गर्नुभयो। त्यस पश्चात तपाईँ उच्च ओहदामा पुग्नुभयो, भनौँ न अब विशिष्ट श्रेणी उपरथीबाट अवकाश पनि प्राप्त गर्नुभयो। त्यसपछि लगत्तै तपाईँको जुन कार्यकाल बितेको थियो त्योभन्दा डिफ्रेन्ट सेक्टरमा आँखा जस्तो अथवा हेल्थ सेक्टरमा जोडिनुभयो। हाल त्रिपुरेश्वरमा हुनुहुन्छ होइन, आँखा अस्पतालमा। तपाईँलाई म यो कार्यक्रम चाहिँ कहाँबाट सुरु गरौँ, नेपाली सेनाको तपाईँको कार्यकालबाट गरौँ अथवा अहिले हाल कार्यरत स्थानबाट गरौँ? निश्चय पनि चन्दाजी, मेरो विगत र वर्तमान चाहिँ बेग्लै बेग्लै पाटो हो। तैपनि जुन यहाँले प्रश्न गर्नुभयो, अन्तर्वार्ता कहाँबाट सुरु गर्ने भन्ने प्रसङ्गमा वर्तमानलाई नै फोकस गर्नु पर्ला। जहाँ अहिले म कार्यरत छु, अन्तर्वार्ताको दौडानमा जब हाम्रो संवाद अगाडि बढ्छ त्यति बेला विगतको कुराहरू पनि जोडिन्छन्। त्यस कारण त्यही हिसाबबाट अगाडि बढ्दा राम्रो होला। लामो समय नेपाली सेनामा रहेर कार्य गर्दा गर्दै गर्दा तपाईँ नितान्त फरक ढङ्गले भनौँ होइन, कार्यगत हिसाबले अस्पताल जस्तो प्राविधिक क्षेत्रमा आउनुभएको छ, काम गर्ने दौडानमा चाहिँ कस्तो खालको फरक पाउनुभयो तपाईँले? निश्चय पनि यो एकदमै फरक क्षेत्र हो, जहाँको चाहिँ पुरा परिवेश बेग्लै, यहाँको पात्र बेग्लै, यहाँको कार्यक्षेत्र बेग्लै। तैपनि अब संस्था जे भए पनि, प्राविधिक हो या नन प्राविधिक होस्, कुनै पनि संस्थाको उच्च हायर एचोलन भन्छ हामी, हायर लेभलमा पुगेपछि जहाँ चाहिँ नीति निर्माण हुन्छ, नीतिगत गाइडलाइनहरू दिनुपर्छ, त्यति बेला यो व्यवस्थापन पक्ष जहाँ पनि उत्तिकै अपरिहार्य हुन्छ। त्यस हिसाबले मैले यसलाई सहज रूपमा लिँदैछु, लिएँ, आज त्यही हिसाबले लिँदै आएको छु। कतिको गाह्रो हुँदो रहेछ हस्पिटलमा अब सबैजनासँग एउटा व्यवस्थापकीय पक्षलाई मिलाएर प्रशासनिक हिसाबले जुन तपाईँ त्यो हिसाबले अगाडि बढिरहनु भएको छ, यसमा चाहिँ कस्तो अब्सट्याकलहरू आउँदो रहेछ? सुरुमा त यो चाहिँ गाह्रो पक्ष अवश्य पनि हो, र यसलाई मैले एउटा क्राइसिस म्यानेजमेन्टको रूपमा लिएँ। सुरुमा मैले यसलाई सुरुमा आफैले फिल गरेँ र यसलाई यसको बेस लाइन आफैले तोकेँ, कहाँबाट सुरु गर्ने। त्यस कारणले मैले भन्नुपर्दा यसलाई स्क्र्याचबाट नै सुरु गरेँ, र जहाँसम्म म्यानेजमेन्टको फिलोसफी हो, इट मोर अर लेस रिमेन्स द सेम। ज्यादै चुनौतीपूर्ण चाहिँ जस्तो मलाई चाहिँ यो काम गर्न चाहिँ मेरो फरक धारबाट म आएको व्यक्ति भएको भएर मलाई चाहिँ यी काम गर्न चाहिँ गाह्रो भयो भन्ने, त्यस्ता चुनौतीपूर्ण कामहरू त्यस्तो केही पाउनुभयो? अभियसली सुरुमा चाहिँ अब यो पुरानो आँखा अस्पताल, यसलाई पहिले चाहिँ एउटा चाहिँ मानिसहरू भर्ना गर्ने अखाडाको रूपमा पनि लिँदो रहेछ। त्यसैले सुरुमा यहाँ ओभर स्ट्याफिङ थियो र मान्छेहरूमा चाहिँ यसमा प्रणाली चाहिँ काम गरिरहेको अवस्था थिएन, सिस्टमले काम गरिरहेको अवस्था थिएन, र संस्थाप्रति स्टाफहरूको कर्मचारीहरूको ओनरसिपको ज्यादै कमी थियो। त्यस कारण यी सबै कुरालाई चाहिँ एउटा चाहिँ सहज रूपमा इन्टिग्रेट गरेर मैले चाहिँ यसलाई संस्थामा प्रणालीलाई चाहिँ लागू गरेँ, र त्यही हिसाबले मोटिभेसनका कुराहरू आए, स्टाफहरूलाई मोटिभेसन गर्ने र संस्थाप्रतिको अपनत्व बोध गराउने, यी सबै कुराहरू समग्रमा
मैले इन्टिग्रेट गरेर अगाडि बढाएँ. ओभर स्टाफिङका कुरा गर्नुभयो होइन, त्यसलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभयो? भएका पुराना स्टाफलाई सेलेक्ट गरेर अथवा चाहिनेहरूलाई आवश्यकता बमोजिम गराउनु भयो कि, अथवा कुन ढङ्गले चाहिँ तपाईँ स्टार्टिङमा हस्पिटललाई म्यानेज गर्नुभयो? यसलाई मैले सहज रूपमा के गरेँ भने, जति पनि अवकाश हुन्छ त्यसलाई चाहिँ अवकाश हुन दिने र नयाँ चाहिँ इनरोल नगर्ने, त्यही हिसाबले चाहिँ सुरुमा चाहिँ धेरै स्टाफिङ थियो. अहिले चाहिँ हामी ठिक साइजमा चाहिँ आएको छ र अब चाहिँ कुनै त्यस्तो चाहिँ क्रिटिकल स्टाफहरू चाहिँ हामीले लिने पनि गर्न सुरु गरेका छौँ. विभिन्न अप्ठ्यारोको बिच पनि काम गर्दाखेरि चाहिँ ज्यादै अप्ठ्यारो काम हात हालिएछ भन्ने तपाईँलाई त्यस्तो महसुस भएन? त्यति साह्रो त होइन, किनभने समस्यालाई म चाहिँ समाधान गर्ने मेरो चाहिँ बानी नै परिसकेको हो. समस्याबाट म गिभअप चाहिँ गर्दिनँ, किनभने जुन अघि यहाँले उल्लेख गर्ने भयो, सेनामा म चाहिँ अधिकृत लेभलबाटै मैले आफ्नो करियर सुरु गरेँ र 37 वर्षसम्म चाहिँ लिडरसिप र म्यानेजमेन्टको दायराभित्रै मैले आफ्नो काम सुरु गरेँ. धेरै समस्याहरूलाई मैले समाधान गर्ने, स्ट्रेसफुल अवस्थामा पनि क्राइसिसहरू म्यानेज गरेर मैले आफ्नो चाहिँ एउटा अनुभव सँगालिसकेको मान्छे भए हुनाले गिभअप चाहिँ मैले गरिनँ. तर यसलाई चाहिँ कुनै पनि चुनौतीको बिचमा अपर्चुनिटी हुन्छ भन्ने कुरामा चाहिँ आई एम ए फर्म बिलिभर, त्यही हिसाबले म अगाडि बढेँ. जस्तो सामान्य हिसाबले हेर्दा पनि आँखा जस्तो संवेदनशील जो हाम्रो शरीरको लागि सबै अङ्ग महत्त्वपूर्ण छन् र पनि आँखा एकदमै महत्त्वपूर्ण अङ्ग हो होइन, त्यही आँखाको लागि चाहिँ पछिल्लो समय यो पोल्युसन होइन यी विविध कारणले गर्दा चाहिँ आँखाका रोगीहरू एकदमै धेरै वृद्धि भइराखेको छ. त्यसमा पनि त्रिपुरेश्वर आँखा अस्पताल भनेको त सबैभन्दा पुरानो आँखा अस्पताल, कस्तो छ त्यहाँ आउने बिरामीहरूको चाप होइन, अनि त्यसपछि उनीहरूले चाहिँ समयमै उपचार गर्न नपाएका गुनासाहरू पनि यता कता आइरहन्छन्, त्यसलाई सबैलाई तपाईँले चाहिँ कसरी समेट्ने गर्नु भएको छ? नर्मली यो समर सिजनमा अवश्य पनि आँखाको रोगीको फ्लो चाहिँ वृद्धि हुन्छ. त्यो माथि यहाँले भन्नुभएको जस्तो अहिले यो धुलो र फोहोरको जुन अवस्था छ काठमाडौँ भ्यालीमा, यसले चाहिँ आँखाको बिरामीको सङ्ख्यालाई अवश्य पनि बढावा दिएको छ. र अहिले हामीले चाहिँ स्पेसल क्लिनिकहरू हुन्छ, सबै स्पेसल क्लिनिकहरू चाहिँ हाम्रो चाहिँ एक्टिभेट छ, जसमा रेटिना, फेको, ग्लकोमा, अक्लोप्लास्टी. त्यसकारणले अहिले हामीले चाहिँ दैनिक 400-500 बिरामीहरूलाई चाहिँ अकोमोडेट गर्ने, राम्रो उपचार दिने गरिआएका छौँ. योभन्दा बढी पनि हामी उपचार दिन सक्ने हामीसित क्यापेसिटी छ. त्यस कारणले आँखाको बिरामीको सङ्ख्या बढेको अवश्य पनि हो, तर यसलाई हामीले चाहिँ राम्रोसित उपचार दिन सक्ने हालतमा नेपाल आँखा अस्पताल चाहिँ छ. हस्पिटलले अब त्यहाँ त न्यूनभन्दा न्यून आय स्रोत भएका बिरामीहरू पनि आउने गर्छन् होइन, त्यस्तालाई मध्यनजर गरेर तपाईँले एक्स्ट्रा अरू फेसिलिटिजहरू केही त्यस्तो दिने गर्नु भएको छ कि छैन? एक त हामीलाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट त्यो शीर्षकमा पनि बजेट अलोकेसन हुन्छ, हाम्रो आन्तरिक बजेटमा पनि निम्न आय भएको अन्डर प्रिभिलेज वर्गको लागि चाहिँ हामीले चाहिँ 20-25%सम्म मेरै सिओको लेभलबाट नै दिने चाहिँ हाम्रो प्रावधान छ. त्यसमा पनि यो जुन आउटरिचमा हामी बाहिर क्याम्पहरू जान्छौँ दूरदराजमा, त्यस्तो बेलामा चाहिँ हामीले पूर्ण रूपमा निःशुल्क आँखाको उपचार शल्यक्रिया गर्ने गरिआएको छ. तपाईँहरूको हस्पिटलकै टिम गएर गाउँ गाउँमा गएर निःशुल्क रूपमा चाहिँ त्यो चाहिँ सेवा दिनुहुन्छ? एब्सोल्युटली हजुर. हस्पिटलमा आउनेलाई चाहिँ अरू अन्य फेसिलिटिज के दिनुहुन्छ? अब अरू कमर्सियल आई हस्पिटल भन्दा हाम्रो आँखा अस्पतालको रेटहरू अवश्य त्यसै पनि कम छ. अन्त दर्ताको लागि चाहिँ 300 रुपियाँ लिन्छ, 250-300, हाम्रो 50 रुपियाँ, त्यो त्यसै पनि सब्सिडाइज रेट छँदैछ. त्यसमाथि अघि मैले उल्लेख गरे अनुसार गरिब बिरामीको लागि चाहिँ छुट्टै व्यवस्था पनि छ. समग्रमा नेपाल आँखा अस्पतालको चाहिँ व्यवस्थापनलाई सही मार्गमा ल्याउनको लागि चाहिँ तपाईँ आएपछि अरू उदाहरणीय काम चाहिँ के गर्नुभयो? मैले चाहिँ अब सबै त्यहाँको विकनेसहरूलाई पहिचान गरेँ, खास गरी आँखा जस्तो मानव शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्गको चाहिँ उपचार गर्ने भएको हुनाले आफैमा ज्यादै संवेदनशील विषय हो. त्यस कारणले त्यहाँ चाहिँ उपचार गर्ने डक्टरहरू, यसको प्यारामेडिकल्सहरूलाई चाहिँ स्किल डेभलप गर्नुपर्छ. त्यस कारणले मैले ट्रेनिङमा बढी ध्यान दिएँ, ह्युमन रिसोर्स डेभलपमेन्टमा. अहिले हाम्रो चाहिँ पञ्चवर्षीय
ट्रेनिङ इयर सुरु भइरहेको छ र त्यसपछि किनभने आफ्टर इट इज अ पर्सन बिहाइन्ड द मसिन त्यो पर्सन चाहिँ स्किलफुल हुनु पऱ्यो एक्सपर्ट हुनु पऱ्यो त्यसपछि धेरै इक्विपमेन्टहरू हामी चाहिँ लेटेस्ट भर्सनको इक्विपमेन्टहरू चाहिँ अहिले एभाइलेबल छ नेपाल आँखा अस्पतालमा र इन्टरनेसनल पार्टनरसिपहरूलाई मैले चाहिँ बढावा दिएँ हाम्रो डक्टरहरूलाई चाहिँ जापानमा अहिले हरेक वर्ष नै एउटा आइटिस एउटा चाहिँ डक्टरलाई हामी एडभान्स कोर्समा पठाउँछौँ अनि यो अपरेसन आइसर युनिभर्सल भन्ने क्यानाडियन अर्गनाइजेसन हो त्यसको रिजनल अफिस चाहिँ इन्डियाको हैदराबादमा छ त्यहाँ हामीले चाहिँ मिड लेभल स्टाफहरूलाई वर्षेनी चाहिँ पठाउने गरिआएको छ र यो हिसाबले समग्रमा मानव संसाधनको विकासदेखि लिएर इक्विपमेन्टको चाहिँ उसले त के भन्छ त्यसलाई पर्चेजिङदेखि लिएर ब्यालेन्स रूपले चाहिँ यसको विकास भइरहेको अवस्था हो व्यवस्थापकीय पक्षको कुरा यस अगाडि पनि मैले यहाँ समक्ष राखि नै सकेँ जस्तो अस्पताल परिसरमा अस्पतालका परिवारले चाहिँ तपाईँ आइसकेपछि चाहिँ अब एउटा परिवर्तनको अनुभूत गर्न पाउने गरी समग्र अस्पताल परिवारलाई समेट्ने गरी उनीहरूको माग पनि सम्बोधन हुने गरी होइन उनीहरूको सहज अनुकूलताको लागि पनि हुने गरी चाहिँ व्यवस्थापकीय आधार चाहिँ मैले चाहिँ यो हिसाबले चाहिँ सबल र सक्षम ढङ्गले मैले दायित्व निर्वाह गरिराखेको छु भन्ने चाहिँ आफूले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ अवश्य पनि अब यो स्टाफहरूलाई कर्मचारीहरूलाई मुखले भनेर मात्रै हुँदैन त्यहाँ चाहिँ रिजल्ट ओरिएन्टेड कामहरू हुनु पऱ्यो यसको पर्फर्मेन्सहरू देखिनु पऱ्यो त्यसले मैले गरेको कन्ट्रिब्युसनहरूको रिजल्ट चाहिँ आउनु पऱ्यो त्यही हिसाबले चाहिँ अहिले जति पनि जुन स्किलको डेभलपमेन्ट इक्विपमेन्टको चाहिँ डेभलपमेन्ट र इन्टरनेसनल पार्टनरसिप यी सबै कुराको व्यवस्थापनले गर्दा अहिले हाम्रो हस्पिटलमा चाहिँ मैले अघि भने सबै स्पेसल क्लिनिकहरू चाहिँ अहिले एक्टिभेट भएको छ पहिला फेको हुँदैन थियो पहिला रेटिना हुँदैन थियो यसको लागि डक्टरहरूलाई ट्रेनिङमा पठायो त्यही हिसाबले यसको इक्विपमेन्टहरू चाहिँ पर्चेज गरियो र अहिले चाहिँ बिरामीको सङ्ख्या भत्तै बढेको छ र शल्यक्रियाको सङ्ख्या बढेको छ यो चाहिँ एकदम प्रत्यक्ष रिजल्ट हो एउटा हस्पिटलको लागि यो हिसाबले म प्रति अस्पताल परिवारको धारणा एकदम पोजिटिभ रहेको छ अब र त्यही हिसाबले अझ यसमा चाहिँ यो बोर्ड अफ डाइरेक्टर्स एक्जिक्युटिभ कमिटी हुन्छ त्यो कमिटीबाट मलाई धेरै मद्दत पुगेको छ खास गरी एक्जिक्युटिभ कमिटी र अस्पताल परिवारको बिचमा ब्रिजको काम गर्ने काम नै चाहिँ प्रमुख कार्यकारी अधिकृतको हुन्छ बोर्डमा पनि तपाईँहरूले त धेरै राम्रो राम्रो व्यक्तिहरू राख्नु भएको छ होइन उहाँहरूको साथ र सहयोग पनि तपाईँलाई रहिरहेछ एकदमै अब हाम्रो बोर्डमा एकदम देशमा एकदम राष्ट्रको लौद प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ जसको अध्यक्ष अहिले वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली उहाँ आफै एकदम लौद प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ यसको उपाध्यक्षमा डाक्टर बद्रीप्रसाद श्रेष्ठ जो चाहिँ पहिला अर्थविद नै हुनुहुन्छ अहिले अलिकति उहाँको फिजिकल कमजोरीले गर्दा अहिले घरमै हुनुहुन्छ अरू हाम्रो सचिव माधव मोहन पोखरेलजी हुनुहुन्छ उहाँ बेसिकल्ली लयर हो तैपनि यो समाज सेवामा उहाँको ठुलो योगदान छ डाक्टर रामप्रसाद पोखरेल उहाँको परिवारसहित अहिले यो चाहिँ हाम्रो चाहिँ एक्जिक्युटिभ कमिटीमा जस राम्रा व्यक्तिहरूले हाँकिराख्नु भएको छ हस्पिटल हजुर अन्त्यमा हाम्रो आँखा जस्तो संवेदनशील अङ्गलाई कुनै पनि रोगबाट लाग्नै नदिन अथवा लागेपछि पनि समयमै उपचार गर्नको लागि चाहिँ हस्पिटलसम्म टाइम टाइममा चेक गर्नुपर्ने यसका विधिहरू चाहिँ अप्नाउनु पर्ने कस्तो के रहेछ आम जनतालाई चाहिँ के भनिदिनुहुन्छ कि यसबारेमा अहिले चाहिँ खास गरी यो खानपानको र यो मौसमी फ्याक्टरले गर्दाखेरि आँखाको रोगीहरू एकदम बढेको छ पछिल्लो अवस्थामा यो खास गरी यो सुगर पेसेन्ट र सुगरको र आँखाको चाहिँ दृष्टिसित एकदम अन्यन्यासित सम्बन्ध हुन्छ सुगरलाई चाहिँ तुरन्तै सुगर भएको व्यक्तिलाई चाहिँ तुरन्तै आँखा अपरेसन गर्न पनि मिल्दैन त्यस कारणले सुगर ब्लड प्रेसर जुन हाइपरटेन्सन भन्छ यी सबै उहरूले चाहिँ आँखालाई डाइरेक्ट असर पार्छ त्यस कारणले हाम्रो खानपिन हाम्रो दैनिक रुटिन यो सबैलाई हामीले विशेष रूपमा चाहिँ विचार पुर्याउनु पर्ने म सल्लाह दिन चाहन्छु र हरेक छ महिनामा नभए पनि एक वर्षमा एकचोटि आँखाको उपचार गर्नु चाहिँ सल्लाह दिन चाहन्छु हस् यहाँको एकदमै व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो विविध जानकारीहरू राखिदिनु भयो यसका लागि यहाँलाई धेरै धन्यवाद यहाँहरूलाई पनि धन्यवाद दर्शकवृन्द यो जानकारी पछि अब लागौँ यो अर्को प्रसङ्गतर्फ
अहिले हामी सँगै आइरहेका छौँ। मलाई लाग्दैन हामी एक अर्कासँग टाढा छौँ। आजको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको खुसी भएर एकसाथ नाच्नु नै हो। आउनुहोस्, नजिक आउनुहोस्, एकसाथ नाचौँ। चाङदुको दक्षिण पूर्वी स्थानमा मङकाङ पर्छ। यो सिचुवान र युनानले घेरिएको छ। यो छिन्जीको आफ्नो गृहनगर हो। एकपटक यस्तो पनि थियो, यहाँको प्राचीन टी हर्स रोडमा निकै भिड हुन्थ्यो। त्यहाँ सांस्कृतिक कला पनि देखाइन्थ्यो। पछि त्यो युनान तिब्बत रेलले विस्थापित भयो। जुनसुकै पर्यटक होस् जो यहाँ प्रवेश गर्थ्यो, एकपटक यहाँ नरोकी अघि बढ्दैन थियो। उनीहरू यहाँको सौन्दर्य र रीतिरिवाजको आकर्षणमा चुर्लुम्ब डुब्दथे। मनकाङमा हजारौँ वर्ष पुरानो इतिहास बोकेको नुनको तापके थियो। एउटा क्याथोलिक चर्च पनि थियो। बिस्तारै यी बुद्ध धर्मले ठाउँ लियो। यो क्याथोलिक चर्च नै एकीकृत संस्कृतिको इतिहास बोकेको प्रमाण हो। मनकाङसँग पर्यटकका लागि विशेष नृत्य थियो। यसलाई हेर्न कोही पनि छुटाउँदैन थिए। यो नाचलाई छिन्जी भनिन्छ। छिन्जी भन्ने यो नाम एक बाजाबाट आएको हो। हानका मान्छेहरूले यसलाई छिन्जी भन्छन्। वर्षौँसम्म सिको अर्थ गीत र नृत्य रह्यो। यो गीत सङ्गीतका बेला गजबको बाजा पनि प्रयोग हुन्थ्यो। सी बटाङमा पनि निकै लोकप्रिय छ। खास गरी सिचुवान र डेक्विन प्रान्तमा यी चार स्थान छिन्जी डान्सका लागि उपयुक्त मानिन्छन्। छिन्जी र गाउझाङ उस्तै उस्तै देखिन्छन्। दुवैमा दुईटा महिला र पुरुष समूह हुन्छन् र उनीहरू गोलबद्ध भएर नाच्ने गर्दछन्। नाचलाई विशेष बनाउन पुरुषको विशेष हात हुने गर्दछ। पुरुषको हातमा बाजा हुने भएकाले उनीहरूको हातको एक्सन अलि कम हुने गर्दछ। बीचबीचमा महिला र पुरुष साथसाथ पनि नाच्ने गर्दछन्। जब पुरुषको गाउने भाग सकिन्छ, त्यसलाई महिलाले अघि बढाउँछन्। जब महिलाहरू गाउन थाल्छन्, त्यसपछि पुरुषहरू नाच्न थाल्छन्। यही जानकारी सहित सहयात्राको आजको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई सहयात्रा टिभी .com लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, इन्लाइटमेन्ट बोर्डिङ स्कुल, फुलब्राइट कन्सल्टेन्सी।